हेलो एभ्रीवान, नमस्ते। अब चाहिँ अहिले चाहिँ मोमो बनाउन जाँदैछु। ड्रामा हेर्दै, टिभी हेर्दै मोमोको सब प्रिपरेसनहरू गर्दैछु। या तपाईँहरूले कसरी बनाउनुहुन्छ मोमो? म चाहिँ यसरी बनाउँछु, सानसानो काट्न झ्याउ हुन्छ त्यही भएर। त्यही भएर यस्तो घुरघुर गर्नेमा यसले चाहिँ मसिनो काटिदिन्छ। यस्तो बाक्लो बाक्लो ठुल्ठुलो काटेछु अनि यसरी छिराउने। बसेर काट्नुभन्दा होइन खर गऱ्यो सक्यो, सानसानो पिस नाइफले गर्नुभन्दा मलाई चाहिँ यही सजिलो लाग्छ कि छिनो गर्नुपर्छ। यो चाहिँ घर घर गर्ने र यो पनि घर घर गर्नु पर्ला। अब धनिया अब मासु हाल्ने। भुटेको जिरा, नुन, तोरीको तेल, यो चाहिँ भुटेको लसुन, रातो प्याज, बन्दा, हरियो प्याज, मासु, नुन, बटर, तोरीको तेल, भुटेको जिरा र भुटेको गार्लिक लसुन पिसेर राखेको छु होइन। अनि बटर, थोरै पानी, थोरै खुर्सानी हाल्छु। युजली खुर्सानी यस्तो माथिबाट मोमोको स्टफिङमा चाहिँ हाल्दिनँ म, अचारलाई पिरो बनाउने हो, तर थोरै ट्राई गरौँ न भनेर। यो चाहिँ खै कुन मसला हो, मोमो मसला के अरे, नमस्ते करी मास्टर भनेछ कि। ड्रामा हेर्दै गरिरहेछु। ओके, यस्तो रहेछ।
ल मोल्छु अनि त्यसपछि रेडी हुन्छ अनि त्यसपछि मोमोको झोल बनाउनु छ कति मिठो लाग्छ तल छ ए बन्दाहरू चिसो भयो हात मासु चिसो छ त्यही भएर ल अब यो मोलिसकेँ तपाईँहरू चाहिँ मोलिसकेपछि कान्छो उयो चाहनुहुन्छ कि चाहनुहुन्न कान्छो कि तेलमै गरेर गर्नुहुन्छ भयो कि ठिक छ ला पिरो भएछ ला पिरो भयो झोल भयो मोमोको झोल फर्स्ट टाइम बनाएको कस्तो कस्तो खासै रेस्टुरेन्टहरू जस्तो टेस्ट चाहिँ आएन एनिवे अहिले घरमा कोही पनि छैन एकछिनमा आउँछन् पेजेलसम्म डान्स गर्नुपर्ला भनेर थोरै म्युजिक बजाउँछु Bye bye. See you next time. I'll meet you, Mama Khan, too. Okay, bye.